बसेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। पूर्व प्रधानमन्त्री ओलीको यस्तो रणनीति माधव नेपाललाई एमालेमा ठाउँ पनि नदिने तर ठाउँ दिन कचकच पनि गर्ने। मन्त्रीमण्डल विस्तारमा देउबालाई निकै ठुलो सकस, गठबन्धनका शीर्ष नेता आन्तरिक छलफलमा। माधव नेपालको कारण होइन, केपी ओलीकै कारण उहाँको सरकार ढलेको हो, रघुजी पन्त। ऋषि धमलाको कार्यक्रममा ओली पछि र माधव पछि नेपाल निकट युवाहरूको चर्का झर्कै झन्नै हात हालाल। देउबा सरकारमा मन्त्रालयको भागभण्डा मिल्यो तर मन्त्रीको भागभण्डा नमिल्दा फेरि विवाद। प्रधानमन्त्री देउबाका 20 दिन तर सरकारलाई अहिलेसम्म पूर्णता दिन सकेनन्, सरकार ढल्ने सम्भावना। प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता, सरकारमा सहभागी हुनेबारे छलफल। 22 दलको देउबा सरकारलाई ठाडो चेतावनी, दार्चुला घटनाका दोषीलाई कारवाहीको दायरामा नल्याई सडक सङ्घर्ष गर्ने। र एकाएक राष्ट्रपति भण्डारीको यति ठुलो घोषणा, देउबा सरकारमा फेरि ठुलो खलचल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। समसामयिक राजनीतिक विषय र नेता नेपालसम्म पनि सरकारमा सहभागी हुनेबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको मन्त्री परिषदले पूर्णता नपाएका बेला भएको उक्त भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री देउवाले गठबन्धनका दलहरूलाई समेटेर मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरिरहेका बेला एमाले वरिष्ठ नेता नेपाललाई भेट्न उनकी निवास कोटेश्वर पुगेका हुन्। त्यसै गरी नयाँ सरकार गठन भएको 1 महिना पुग्ने लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। मन्त्रालय बाँडफाँडमा सहमति जुट्न नसक्दा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन सरकारले कुनै महत्त्वपूर्ण काम अगाडि बढाउन सकिरहेको छैन। गत असार 29 गते प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। काङ्ग्रेस र माओवादीबाट 2-2 मन्त्री र 1 राज्यमन्त्रीका साथ देउवाले सरकार हाँकिरहेको अवस्था छ। 25 सदस्यीय मन्त्री परिषदमा 29 मन्त्री नियुक्त गर्न अझै बाँकी छ। एकातिर 25 जनाभन्दा ठुलो मन्त्री परिषद बनाउन नमिल्नेतर्फ आफ्नै दलमा पनि आकाङ्क्षी धेरै भएपछि देउबालाई ठुकु ठुलो समस्या परेको छ। गठबन्धनको सरकार भएकाले सबै दललाई हैसियत अनुसारको मन्त्रालय दिनुपर्ने देउबालाई दबाव बढेको छ। मन्त्री परिषद विस्तार नहुँदा कतिपय प्रशासनिक कामहरू ओझेलमा परेका छन्। मन्त्री नहुँदा व्यवस्थापन कमजोर हुनका साथै जनताले फरक अनुमति गर्न नपाएको गुनासो आउन थालेको छ। काङ्ग्रेस, माओवादी, जसपा, नेकपा एमालेको नेपालसम्म र जनमोर्चा सम्मिलित गठबन्धनबाट देउवालाई मन्त्री छान्न सकस परेको हो। गठबन्धनका दलहरूले मन्त्रीको नाम नपठाउँदा मन्त्री परिषदले पूर्णता पाउन नसकेको काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। यद्यपि जनमोर्चाले सरकारमा नजाने बताएको छ। त्यस्तै उता पनि माओवादी केन्द्रमा मन्त्री बन्ने आकाङ्क्षी धेरै भएपछि मन्त्री छान्न प्रचण्डलाई निकै सकस परेको छ। नदोहोरिने गरी समावेशी तथा प्रादेशिक सन्तुलन मिलाएर मन्त्री छनौट गर्ने माओवादीको मापदण्ड छ। मन्त्री परिषद विस्तार गर्न ढिलाइ भएको भन्ने गुनासो आएसँगै प्रधानमन्त्री देउवाले माओवादी केन्द्रसँग मन्त्रीको नाम मागिरहेका छन्। सम्भवतः आजको स्थायी कमिटी बैठकमै सरकारमा सहभागी हुने व्यक्तिहरूको नाम टुङ्गाउने तयारी गरेको छ। माओवादी केन्द्रबाट 2 जना मन्त्री भइसकेका छन्। अर्थ मन्त्रालय जनार्दन शर्मा र ऊर्जा मन्त्रालयको जिम्मेवारी पम्फा भूषालले पाएका छन्। माओवादीको भागमा सम्भावित अब 5 मन्त्रालय बाँकी रहेका छन्। पार्टीको आधिकारिकता विवाह टुङ्गो लागेसँगै सरकारमा जाने बताएको जनता समाजवादी पार्टी अहिलेसम्म सरकारमा जान सकिरहेको छैन। दर्शकबिन, त्यसै गरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवाले आज साँझसम्म मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले मन्त्रीको नाम टुङ्गो लगाएमा आजै मन्त्री परिषद विस्तार गर्ने तयारी रहेको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सरकारमा जाने मन्त्रीहरूको बारेमा टुङ्गो लगाउन माओवादी केन्द्र र जसपा आन्तरिक छलफलमा जुटेका छन्। माओवादी केन्द्रले बिहान 11 बजी पार्टी कार्यालय पेरिस डाँडामा स्थायी कमिटिको बैठक बोलाएको छ।
बैठकमा सरकारमा सहभागी हुने मन्त्रीको बारेमा छलफल हुने देवेन्द्र पौडेलले बताएका छन्। सरकारमा जाने मन्त्रीको बारेमा जसपाले पनि पछिल्लो केही दिनदेखि औपचारिक र अनौपचारिक छलफल चलाउँदै आएको छ। मन्त्री परिषद विस्तार बारे शनिबार शेरबहादुर देउवा र प्रचण्ड बीच भेटवार्ता भएको थियो। त्यसैगरी जसपाका अध्यक्ष दहे डा बाबुराम भट्टराई र उपेन्द्र यादवले पनि देउवालाई भेटेका छन्। त्यसैगरी यता भने नेकपा एमालेको स्थायी कमिटिको बैठक आज बस्ने भएको छ। विघटित कार्यदलका नेताहरूले एकताका लागि आवश्यक छलफल गर्न आवश्यक रहेको भन्दै शनिबार बोलाएको बैठक स्थगित गर्न माग गरिसकी हिजोको बैठक आज बस्ने भएको हो। आज बस्ने भनिएको बैठकमा माधव कुमार नेपालपछि उपस्थिति नभए पनि बैठक नरोकिने एमालेले जनाएको छ। आजको बैठकमा विधान महाधिवेशनको तयारी, केन्द्रीय विभागहरू गठन र सदस्यता नवीकरण लगायत अन्य विषयहरूमा छलफल हुने बताइएको छ। एमाले एकताका लागि पछिल्लो समय केपी शर्मा ओली लचकदार देखिएका छन् तर माधव समूहका नेताहरूले भने केही अडानहरू अझै कायमी राखेका छन्। माधव नेपाल समूहका नेताहरूको अडानका कारण एमाले एकताको टुङ्गो पाउन नसकेको ओली पक्षका नेताहरूको दावी छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा अब कुनै पनि ठाउँ नभएको बताएका छन्। हिजो काठमाडौँ जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले नेता नेपाललाई अपराधीको संज्ञा दिएका छन्। उनले नेता नेपाललाई देशद्रोहीको आरोप समेत लगाएका छन्। बाटो बिराएको साथीहरू मुख्य मुख्य अपराधीहरू बाहेक अब माधव नेपाल जस्ता आन्दोलन विरोधी देशद्रोहीलाई पार्टीमा कुनै ठाउँ छैन। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका सांसदहरूलाई प्रतिक्रियावादीको मतियार बनेको आरोप लगाएका छन्। उनले विश्वासको मत दिने बाहेकसँग पार्टी एकताका लागि नेताहरूसँग छलफल गरिरहेको जानकारी गराएका छन्। अरू गल्ती महसुस गरेर पार्टीमा फर्किए ठाउँ दिने र पार्टीमा नआउने छुट्दै जाने उनको भनाइ छ। ओलीको अबको निर्वाचनमा बहुमत ल्याउने जिकिर समेत गरेका छन्। त्यस्तै यता पनि नेकपा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले फेरि पनि प्रधानमन्त्री बन्छु कि भन्ठानेर जालझेल नगर्न ओलीलाई चेतावनी दिएका छन्। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई इङ्गित गर्दै नेता नेपालले फेरि प्रधानमन्त्री बन्नका लागि जालझेल नगर्न चेतावनी दिएका हुन्। शनिबार अखिल फोर्सले काठमाडौँमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै नेता नेपालले भने संविधानको संरक्षण भएको छ, संविधानको सही व्याख्या भएको छ, सर्वोच्च अदालतको फैसलाप्रति हामी सम्मान गर्न चाहन्छौँ। वरिष्ठ नेता नेपालले संविधान जोगाएर नयाँ सरकार बनाएको उल्लेख गर्दै सरकारलाई राम्रो काम गरेर देखाउन पनि आग्रह गरेका छन्। उनले सही विचार आत्मसात गरेर अघि बढ्न पार्टी कार्यकर्ताहरूलाई समेत निर्देशन दिएका छन्। आफू विचारमा अडिक योद्धा रहेको र कार्यकर्तालाई पनि त्यस्तै बन्न सुझाव दिँदै नेपालले आफूहरू मैदान छोडेर नभाग्ने बताएका छन्। तर्सेर भाग्ने, मैदान छोडेर भाग्ने कुरा आउँदिन, हामी विचारमा अडिक योद्धा हौँ उनले भनेका छन्। हामी अरूको कुरा आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ तर गलत छ भने विनम्र भएर विरोध गर्छौँ। निरङ्कुश र स्वेच्छाचारी प्रवृत्तिको विरोध गर्दै मनपरी बेलगाम अराजक भएर नेतृत्व नचलोस् भनेर हामीले होसियार बनाउन कार्यकर्ताले भूमिका खेल्नुपर्ने नेपालको भनाइ छ।